हेलो एन्ड वेलकम टु माई च्यानल नेपाली पाठशाला म गिरीश भट्टराई। आजको भिडियोमा हामी जियोमेट्रिक सिरिज जुन हामीले अघिल्लो भिडियोमा पनि कुरा गरेको थियौँ त्यसको समको बारेमा कुरा गर्छौँ। सम कसरी निकाल्ने, सम अफ जियोमेट्रिक सिरिजको बारेमा कुरा गर्छौँ र यो सिक्वेन्स सिरिजको करिब करिब पार्ट 4 भिडियो हुनुपर्छ। पार्ट 4 रहेको छ भिडियो र अर्को एउटा बाँकी पार्ट रहेको छ। सम अफ यो जुन हाम्रो सेकेन्ड लास्ट पार्ट र योभन्दा पछाडि भनेको हाम्रो कम्बाइन्ड सिरिजको अर्को भिडियो आउनेछ र त्योभन्दा पछाडि कुन कुन भिडियो चाहनुहुन्छ, कुन कुन यो च्यानलमा कुन कुन भिडियो चाहनुहुन्छ अथवा चाहनुहुन्छ म भिडियो सबै हाल्ने कोसिस गर्ने नै छु। तर सबभन्दा सुरुमा अथवा सबभन्दा बढी जसलाई चाहेको छ त्यही सुरुमा मैले प्रायोरिटाइज गर्ने कोसिस गर्ने भएकोले छिटोभन्दा छिटो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले कमेन्ट गर्न नभइकन मैले भिडियो बनाउन थालिहाल्छु, त्यो फरक पर्न सक्छ है त। ल यति भन्दै आजको भिडियो सुरु गरौँ। आज हामी सम अफ जियोमेट्रिक सिरिजको बारेमा कुरा गर्छौँ। अब सम अफ जियोमेट्रिक सिरिज भन्ने बित्तिकै हामीले अब धेरै कन्सेप्टको बारेमा जानु पर्ने छैन। सम अफ जियोमेट्रिक सिरिज भनेको के हो त्यो भनिसकेको छु मैले अघिल्लो भिडियोमा। सम भन्यो भने यदि जियोमेट्रिक सिरिज दिएको छ भने त्यसको सम कसरी निकाल्ने त्यो बारेमा कुरा गर्ने हो। र सुरुमा हामीले के चाहियो, सम निकाल्ने भने फर्मुला चाहियो हो। हामीले अब अरिथमेटिक सिरिज जस्तो धेरै फर्मुला चाहिँदैन, जम्मा एउटा फर्मुला चाहिन्छ अथवा दुईवटा फर्मुला भनौँ होइन, दुईवटा फर्मुला भनौँ। ल जस्तो सबभन्दा सुरुमा हामी हेर्छौँ के हेर्छौँ भन्दाखेरि पहिले सल्युसन फर्मुला निकाल्छौँ है त। हामी के गर्छौँ भन्दाखेरि फर्मुला निकाल्छौँ, जस कारणले हामीलाई पनि अलिकति सजिलो होस् होइन, अलिकति के अरे बुझ्न नि सजिलो होस्, पछि गर्न सजिलो हुन्छ भनेर म पहिले लेख्छु। अब हामी जियोमेट्रिक सिरिज भनेको के हो, जियोमेट्रिक सिरिजको टर्महरू के हो त्यो लेख्छौँ। पहिला हामी एसएन इज इक्वल टु एसएन भनेको सम है, समलाई हामीले एसएन मानेको छ। सम भनेको फर्स्ट टर्म भनेको ए, सेकेन्ड टर्म भनेको एआर, थर्ड टर्म भनेको एआर स्क्वायर प्लस डट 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 गर्दै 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 प्लस एआर को पावर एन माइनस 1। यहाँ छ भने लास्ट टर्मसम्म सम भनेको के हो, फर्स्ट टर्मदेखि लास्ट टर्मको सम गर्ने। यसरी नै यो बिजोमा धेरै हुन सक्छ, मैले लेखेको छुइनँ। अब अर्को पनि हामी के लेख्छौँ भन्दाखेरि यसरी नै लेख्छौँ है, यसरी लेख्छौँ। निकाल्नको लागि थोरै निकाल्ने एउटा ट्रिक छ, तर हामीले के गर्छौँ भन्दाखेरि यहाँ आरले मल्टिप्लाई गर्छौँ। आरले मल्टिप्लाई गर्दा के हुने भन्दाखेरि यो भनेको ए इन्टु आर हुने भयो, यसलाई नै आरले मल्टिप्लाई गरे जस्तै हो है। यसैलाई आरले मल्टिप्लाई गर्छ, एआर भयो प्लस एआर स्क्वायर भयो प्लस यो भनेको एआर क्युब भयो प्लस डट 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 प्लस लास्ट भनेको एआर को पावर एन भयो। यसलाई हामीले आरले मल्टिप्लाई गऱ्यो भने एआर को पावर एन हुन्छ हो। अब के गरिन्छ भन्दाखेरि यसलाई माइनस गरिन्छ त घटाइदिन्छु। यो माइनस गर्नु हो मतलब यो पनि माइनस, यो पनि माइनस, यो पनि माइनस, यो पनि माइनस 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 यो पनि माइनस, ठिक छ। अब यतिखेर के हुने भन्दाखेरि यहाँ सुरुमा भनेको एसएन माइनस आरएसएन हुने भयो, एसएन माइनस आरएसएन। अब यो एआर र एआर के हुन्छ काटिन्छ, यो प्लस एआर छ यहाँ माइनस एआर काटिन्छ, यो दुईवटा काटिन्छ, एआर स्क्वायर एआर सबै काटिन्छ, काटिँदै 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 जान्छ। यो एआर को पावर एन भनेको काटिन्छ, एआर को पावर एन काटिन्छ काटिँदैन हेरौँ। एआर को पावर एन भनेको यसको लास्ट टर्म भनेको एआर को पावर एन माइनस 1 मात्रै छ भने यसको लास्ट टर्म भनेको एआर को पावर एन छ भनेपछि हाम्रो योभन्दा अगाडिको भ्यालु के हुने भयो, यसको लागि यो सिरिजको लागि योभन्दा अगाडिको भनेको एआर को पावर एन माइनस 1, यो माइनसमा हुने भयो, प्लस यहाँ छ है त, यहाँ माइनस गरेकोले यहाँ माइनस आउने भयो। यो र यो काटिने हो भनेपछि यो काटिँदैन है त, सबै भ्यालु काटिन्छ, एउटा रहन्छ के अरे एआर को पावर एन। अर्को माथि हेरौँ ए रहन्छ, के रहन्छ ए काटिँदैन किनभने एआर त काटिन्छ, यो एउटा ए रकै छ, ए छँदैछ। यो प्लस एआरएन केमा चेन्ज भएको छ माइनस एआरएन भनेपछि यहाँ के हुने माइनस एआरएन हुने, ठिक छ। अब यहाँबाट मैले एसएन कमन ताने भने कति आउने भयो 1 माइनस आर आउने भयो। यहाँबाट ए कमन ताने भने 1 माइनस आर को पावर एन हुने भयो, 1 माइनस आर को पावर एन हुने भयो। ल यहाँ भनेको एसएन इक्वल्स टु ए को ए इन्टु 1 माइनस आर को पावर एन बाई के हुने हो 1 माइनस आर, ठिक छ। के हुने भयो 1 माइनस आर डिभाइड बाई 1 माइनस आर। एसएन इज इक्वल टु ए इन्टु 1 माइनस ए इन्टु 1 माइनस 1 माइनस आर को पावर एन होल डिभाइड बाई 1 माइनस आर। यति भयो हाम्रो फर्मुला है त, ए 1 माइनस आर को पावर एन बाई 1 माइनस आर, ठिक छ। ल एसएन यही है हामीलाई गर्न आएछ धन्न। ल यो भयो। अब यसमा अलिकति थोरै बुझौँ, थोरै के बुझौँ भन्दाखेरि यसलाई भनेको यो त हाम्रो एउटा फर्मुला भइहाल्यो, यो फर्मुला भइहाल्यो माने भने हो। अब यसलाई यदि यहाँ त हामीले बीको टर्ममा दिएको छैन, बी भन्दा लास्ट टर्मको टर्ममा दिएको छैन, लास्ट टर्म भनेको यो सिरिजको लास्ट टर्म एआर को पावर एन छ नि हो त्यो टर्ममा, त्यसलाई कसरी दिने भन्दाखेरि पहिलो, ठिक छ। अब के गरौँ भन्दाखेरि यीबाट कन्टिन्यू गरौँ है त। एसएन इज इक्वल टु यसलाई मल्टिप्लाई गरी हेर्छु म, ए माइनस एआर को पावर एन बाई 1 माइनस आर हुन्छ। एसएन इक्वल्स टु योबाट हामी के गर्न सक्छौँ अरे ए माइनस एआरएनलाई म के लेख्न सक्छु एआर एन माइनस 1 इन्टु आर लेख्न सक्छु।
एआर एन माइनस 1 इन्टु आर हो नि एआरएन भनेको एआरएन को पावर एन माइनस 1 इन्टु आर डिभाइड बाई 1 माइनस आर छँदैछ यी गर्दै मैले यी गरेँ धेरै टाढा गइनँ अब यसलाई के लिन सक्यो भने यस एन इज इक्वल टु ए छँदैछ माइनस एआर को पावर एन माइनस 1 भनेको टिएन अथवा टिएनलाई हामी लास्ट टर्मलाई के मान्छौँ बी मान्छौँ के मान्छौँ भने बी मान्छौँ कतिले एल मान्ने गरेछ त्यो पनि भनिसकेको छु मैले एल लेखे पनि हुन्छ तर हामीले सजिलोको लागि बी माने ए माइनस यो भनेको बी आर छँदैछ ए माइनस बी आर बाई 1 माइनस आर अब याद गर्ने तरिका हेरौँ है याद गर्ने तरिका ए 1 माइनस आर को पावर एन बाई 1 माइनस आर यहाँ पनि 1 माइनस आर यहाँ पनि 1 माइनस आर माथि के मात्रै फरक छ भन्दा यहाँ एन छ यहाँ चाहिँ 1 माइनस आर को पावर एन यहाँ चाहिँ 1 माइनस आर छ यसरी नै यहाँ पनि ए माइनस बिआर छ डिभाइड बाई 1 माइनस आर छ ल यति फरक छ यो दुईटा फर्मुला एउटा यो फर्मुला अर्को भनेको यो फर्मुला यति दुईटा फर्मुला याद भयो भने हामीलाई समहरू सबै निकाल्न सकिन्छ अब यसमा पनि आर निकाल्ने फर्मुलाहरू जुन मैले अघिल्लो भिडियोमा जियोमेट्रिक सिरिजको पढाइसकेको छु आर निकाल्ने फर्मुला कहीँ कहीँ युज हुन सक्छ चाहिन सक्छ त्यो पनि हामी गरिहाल्छौँ प्रोब्लम अब सिधै के गर्नु भन्दाखेरि प्रोब्लमतिर जाउँ अब हेरौँ है के छ भन्दाखेरि यो क्वेसन छ प्रोब्लम नम्बर फर्स्टमा के छ भन्दाखेरि फाइन्ड एक्स इफ 2 + 6 + 18 + एक्स इक्वल टु 728 भन्ने छ यो दिएको छ एउटा भन्नुको मतलब यो भनेको हाम्रो के भन्दाखेरि एउटा सिरिज हो यो हाम्रो सम हो समको भ्यालु दिएको छ सोलुसनमा जाउँ यस एन इज इक्वल टु कति 728 दिएको छ अब यो सिरिज हाम्रो कुन हो हामीले थाहा छैन यहाँ हामीले जियोमेट्रिक सिरिजको गरेछौँ थाहा छ तर हामीलाई यो कुन हो भन्दा इक्जाममा दिएको हुँदैन जियोमेट्रिक सिरिज भनेर दिएको छैन यहाँ फाइन्ड एक्स इफ भनेको छ भनेपछि सिन्स अथवा सिन्स नलेखे पनि हो दिस इज अथवा दिस सिरिज इज जियोमेट्रिक के अरे जियोमेट्रिक छ हो भनेर देखाउनुपर्छ जियोमेट्रिक भनेर भन्नुपर्छ देखाइरहनु पर्दैन दिस सिरिज जियोमेट्रिक सिरिज यति भइहाल्यो नाउ अब हामीलाई जियोमेट्रिक सिरिजको लागि फर्मुला लाउन लागि हामीलाई के चाहिन्छ अरे दुईटा फर्मुलामा सुरुको फर्मुला भनेको एसएन इज इक्वल टु ए 1 माइनस आर को पावर एन बाई 1 माइनस आर छ भने यसको लागि एउटा चाहियो ए अर्को चाहियो आर अर्को चाहियो एन है त यो फर्मुला आउने भने अर्को फर्मुला के थियो हाम्रो ए माइनस बिआर बाई 1 माइनस आर यसको लागि के चाहियो ए चाहियो बी चाहियो आर चाहियो अब हेरौँ त यहाँ ए भनेको फर्स्ट टर्म छ बी भनेको लास्ट टर्म पनि छ यक्स लास्ट टर्म छ आर भनेको के हो रेसियो यहाँ रेसियो थाहा छ हामीलाई रेसियो निकाल्न सक्छौँ 2 6 18 छ निकाल्न सक्छौँ अनि सम दिएको छ ठिक छ सम दिएको छ अनि हामीले के निकाल्नु पर्ने यो बी निकाल्नु पर्ने यक्स भने त बी हो नि त लास्ट टर्म हो यसरी निकाल्न सक्छौँ यहाँबाट हामी निकाल्न सक्दैनौँ यसको टर्ममा है यसको लागि हामी यहाँ निकाल्न सक्दैनौँ त्यसैले सेकेन्ड फर्मुला लाउँछौँ नाउ हामीले के हो यस होइन यहाँबाट लेखौँ न ए इज इक्वल टु कति 2 T2 इज इक्वल टु कति 6 T3 इज इक्वल टु कति 18 र B इज इक्वल टु कति यक्स यति भएपछि R इज इक्वल टु निकाल्न सक्यो R इज इक्वल टु के हुन्छ T2 बाई ए T2 भनेको 6 छँदैछ डिभाइडेड 2 इज इक्वल टु 6/2 भनेको कति 3 हो R इज इक्वल टु कति भयो 3 हुने भयो अब हामीले के गर्न सक्यो भन्दाखेरि R पनि थाहा भयो ए थाहा भयो बी थाहा भयो डाइरेक्ट फर्मुला लाउन सक्यो ल सो एसएन इज इक्वल टु कति अरे के थियो फर्मुला ए माइनस बिआर बाई 1 माइनस आर हो फर्मुला अब ए भनेको कति हेरौँ त ए भनेको 2 माइनस बी भनेको यक्स इन्टु आर भनेको कति दिएको छ आर कति निकाल्छ हामीले 3/1 माइनस 3 आर भनेको 3 एसएन भनेको 728 छ 728 इज इक्वल टु 2 माइनस 3 इन्टु यक्स भनेको 3x बाई 1 माइनस 3 भनेको 2 मल्टिप्लाई गरिनु कति हुन्छ मल्टिप्लाई गर्दाखेरि कति हुने रहेछ 28 भनेको 56 7 भनेको 1456 मल्टिप्लाई गऱ्यौँ है 728 इन्टु 2 गर्दा 1456 आउने रहेछ इज इक्वल टु 2 माइनस 3x यता ल्याउँछु यहाँ थोरै गल्ती भएछ यहाँ 1 माइनस 3 भनेको -2 हो -2 हो त्यसले मल्टिप्लाई गर्दा यहाँ -2 ले मल्टिप्लाई गर्दा यहाँ माइनस आउने त्यति फरक 1 माइनस 3 भनेको -2 -1456 आयो अब 3x यता ल्याउनु पर्यो भने 3x इज इक्वल टु 2 माइनस उता जाँदा के हुने भयो +1456 यो -3x आउँदा यता के भयो 3x भयो 1456 उता जाँदा के भयो प्लस भयो ल 3x इज इक्वल टु 2 + 1456 भनेको 1458 भयो हो x इज इक्वल टु कति निकाल्ने 1458 डिभाइड बाई 3 गरिहेरौँ x इज इक्वल टु कति डाइरेक्ट क्यालकुलेटर गर्दा नि हो 3 4 जा 12 2 रहन्छ 25 3 8 जा 24 1 रहन्छ 3 6 जा 18 400 कति आउने रहेछ 86 आउने रहेछ यक्सको भ्यालु यदि यक्सको भ्यालु निकाल्नु भने फाइन्ड एक्स भनेछ यक्स हाम्रो निस्क्यो सही छ नि फर्मुला कुन लाउने त्यो थाहा पाउनु पर्यो हामीले हो फर्मुला कुन लाउने त्यो थाहा पाउनु पर्यो कुन लाग्छ भने थाहा पाउनु पर्यो अनि हामी लाउने ठ्याक्कै एन्सर आइहाल्छ ल
यति भयो। अब धेरै अलि लामो पनि बनायो होला मैले यसलाई र सेकेन्ड नम्बरतिर छिटो गइहाल्नु सजिलो क्वेसन थियो। हेर है त के भन्छ भन्दाखेरि इफ द सम अफ फर्स्ट 3 टर्म इज 1 एन्ड द सम अफ फर्स्ट 6 टर्म इज 28 अफ जियोमेट्रिक सिरिज फाइन्ड कमन रेसियो इन फर्स्ट टर्म भनेको यहाँ के दियो भन्दाखेरि सम दियो फर्स्ट 3 टर्मको अनि अर्को भनेको सम दियो फर्स्ट 6 टर्मको अनि हामीलाई अर्को के भनेको छ भन्दाखेरि कमन रेसियो र फर्स्ट टर्म भनेको आर र ए को भ्यालु निकाल भनेको छ। ए र आर दिएको छ भने सोलुसनमा। अब यहाँ के लेखौँ भन्दाखेरि पहिले सम अफ फर्स्ट 3 टर्म भनेको S3 इज इक्वल टु कति दिएको छ 1 दिएको छ। सम अफ 3 भनेको 1। अब फर्स्ट 6 भनेको S6 इज इक्वल टु 28। अब यहाँ फर्स्ट लास्ट भनेर झुक्याउँछ त फर्स्ट लास्टको कुरा गरिदिएर पनि फर्स्ट 3 टर्म भन्यो भने सुरुको 3टा टर्म भन्न खोजेको है। सुरुको 3टा टर्म भन्न खोजेको। ल S3 इज इक्वल टु 1 छ, S6 इज इक्वल टु 28 छ। अब के गर्न सकिन्छ है त अलिकति के गर्न सकिन्छ भने यसलाई अलिकति मैले छुट्याएर लेखेँ। S3 भनेको के हो फर्मुला कुन फर्मुला लाउँदा बी को फर्मुला बी को फर्मुला लाउँदा भन्दा पनि हामीले कमन रेसियो र फर्स्ट टर्म निकाल्नु पर्ने भएकोले हामी के लाउँछौँ भन्दाखेरि सुरुको फर्मुला लाउँ। सुरुको फर्मुला के थियो SN इज इक्वल टु A1 माइनस R को पावर n बाई 1 माइनस R थियो इज इक्वल टु कति भयो सरी यही थियो नि फर्मुला हैन। अब 3 को लागि हाम्रो के हुने भयो n को ठाउँमा मात्रै 3 चेन्ज हुने भयो अरु थाहा नै छैन हाम्रो इज इक्वल टु 1 इक्वेसन 1 मान्यो हामीले हो। यसरी नै एन्ड सम अफ कति अरे 6 टर्म इज इक्वल टु कति 28। सम अफ 6 को लागि चाहिँ के हुने भयो A1 माइनस R को पावर 6 हुने भयो डिवाइडेड 1 माइनस R हुने भयो। ठीक छ इज इक्वल टु कति 28 इक्वेसन 2। अब के गरौँ भन्दाखेरि डिभाइडिङ इक्वेसन 2 बाई 1 जहिले पनि इक्वेसन 2 लाई नै गरिन्छ किनभने इक्वेसन 2 जहिले पनि भ्यालु 2 ठुलै हुन्छ धेरै जसो। ल A1 माइनस R को पावर 6 बाई 1 माइनस R को होलको मुनि यहाँ कति छ A1 माइनस R को पावर 3 बाई 1 माइनस R इज इक्वल टु यो भनेको 28 हो इक्वेसन 2 मा डिभाइड बाई इक्वेसन 1 मा कति छ 1 छ। अब हेरौँ यहाँ के काटिन्छ भन्दाखेरि यो A र A काटिन्छ यो 1 बाई R र यो 1 बाई काटिन्छ नि 1 बाई R काटिन्छ रह्यो के भन्दाखेरि 1 माइनस R को पावर 6 बाई 1 माइनस R को पावर 3 माथि 1 माइनस R को पावर 6 तल भनेको 1 माइनस R को पावर 3 इज इक्वल टु कति नै भयो हाम्रो 28 हुने भयो हो। अब यहाँ अझै पनि अब एउटा सानो तरिकाले निकाल्छ थोरै त दिमाग लगायो भने अर्कै तरिकाले निस्किन्छ। यहाँ के गरौँ भन्दाखेरि यसलाई यो 1 को स्क्वायर र R को पावर 3 को पावर 2 लेख्न सकिन्छ हामी यसलाई 1 स्क्वायर माइनस R3 को पावर 2 लेख्न सक्यो बाई यहाँ 1 माइनस R को पावर 3 छँदैछ इज इक्वल टु कति 28 छँदैछ। यो गरेर कति हुन्छ 1 माइनस R को पावर 3 1 प्लस R को पावर 3 बाई 1 माइनस R को पावर 3 इज इक्वल टु 28। ठीक छ 1 माइनस R को पावर 3 1 प्लस 1 R को पावर 3 डिवाइडेड 1 माइनस R को पावर 3 इज इक्वल टु कति रहेछ 28 हुने रहेछ। ल फर्मुलाको ठीक छ नि यो A स्क्वायर माइनस B स्क्वायर वाला आको अलिकति बुझौँ न अलिकति थोरै दिमाग थोरै अलिकति जागर गर्नु A स्क्वायर माइनस B स्क्वायर फर्मुला A माइनस B A प्लस B लाग्यो है त यो र यो काटिन्छ। अब भनेपछि कति रह्यो 1 प्लस R को पावर 3 इज इक्वल टु 28 भनेपछि R को पावर 3 यहाँ और लेख्न छुटो R को पावर 3 इज इक्वल टु 28 माइनस 1 R को पावर 3 इज इक्वल टु 27 और R को पावर 3 इज इक्वल टु 3 को पावर 3 भनेपछि R इज इक्वल टु 3। ठीक छ R इज इक्वल टु कति रहेछ 3 रहेछ। ल R इज इक्वल टु कति आयो एउटा 3 आयो। अब कमन रेसियो त आयो R। अब हामी फर्स्ट टर्म गरेर निकाल्ने फर्स्ट टर्म भनेको यहाँबाट लाउँदा नि भयो यसमा लाउँदा नि भयो। अब रिप्लेस गर्ने भ्यालु यो भ्यालु रिप्लेस यहाँ अथवा यहाँ गर्ने इन इक्वेसन 1 के हुने भयो A को भ्यालु भनेको थाहा छैन हामीलाई 1 माइनस R भनेको कति 3 को पावर कति 3 बाई 1 माइनस 3 इज इक्वल टु हाम्रो 1 A 1 माइनस 3 को पावर 3 भनेको कति 3 जना 27 हो 3 को पावर 3 भनेको 27 1 माइनस 3 भनेको माइनस 2 इज इक्वल टु 1। ल A इन्टु 1 माइनस 27 भनेको माइनस 26 इज इक्वल टु माइनस 2 इन्टु 1 भनेको माइनस 2 डिभाइड गरौँ A इज इक्वल टु माइनस 2 बाई माइनस 26 सो A इज इक्वल टु कति माइनस माइनस काट्यो 1 बाई 13 आउने भयो अथवा हामीले के लेख्न सक्यो यसलाई
2/26 माइनस माइनस काट्यो a = कति आउने भयो 1/13 आउने भयो 1/13 कसरी आयो 26 भनेको 2 × 13 हो नि 2 × 13 2 2 काट्यो 1/13 रह्यो ल यति भयो हाम्रो यो हाम्रो सेकेन्ड नम्बरको फर्म सेकेन्ड नम्बरमा के कमन रेसियो आइहाल्यो 3 a को भ्यालु आइहाल्यो 1/13 ल यति नै निकाल्नु पर्छ फाइन्ड कमन रेसियो र फर्स्ट टर्म भने चाहिँ हामीले यति नै निकाल्यौँ कहीँ यति गल्ती छ भने है त तपाईँले यदि कुनै पनि भिडियो हेर्दाखेरि कहीँ पनि गल्ती भेट्नु भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ यति ठाउँमा चाहिँ गल्ती म हेर्ने जति सक्दो अब गल्ती नगर्ने तरिकाले लेख्छु तपाईँ अब कहिलेकाहीँ बिग्रिन सक्छ त्यो तपाईँले हेरिदिन सक्नुहुन्छ ल यो भयो सेकेन्ड नम्बर अब हामी 3 नम्बर जाउँ यहाँ थोरै अलिकति बुझ्नु परेको कुरा छ के भन्छ फाइन्ड द नम्बर अफ टर्म द्याट मेक्स द सम अफ 127 1/2 फर 64 + 32 + 60 भनेको यो एउटा सिरिज दिएको छ त्यसको सम चाहिँ कति हुन्छ अरे 127 1/2 हुन्छ नम्बर अफ टर्म भनेको n को भ्यालु निकाल भन्छ अब सोलुसनमा जाउँ सिरिजको लागि लेखौँ त a भनेको 64 t2 = कति 32 यसरी नै t3 = कति 16 अब यहाँबाट r रेसियो निकाल्न सक्यो रेसियो भनेको के हो t2/a कमन रेसियो t2/a भनेको 36 छँदैछ सरी 32 छँदैछ t2 a भनेको छ 64 छ भने चाहिँ 32/64 भनेको 1/2 है त 1/2 रहेछ रेसियो अब n निकाल भन्छ पहिले हामीलाई अर्को सम दिएको छ है त अनि अर्को भनेको सम sn = 127 1/2 दिएको छ अब हेरौँ त जस्तो यस्तो दिएको छ भने यसलाई सोलुसनमा sn को फर्मुला के अब यहाँ हामी के लाउँदैनौँ भन्दाखेरि नम्बर अफ टर्म्स भनेको छ त्यसले सेकेन्ड फर्मुला लाउन सक्दैन किनभने सेकेन्ड फर्मुलामा n को भ्यालु छैन छ त छैन हामीलाई लास्ट टर्म चाहिन्छ लास्ट टर्म निकाल्न सक्दैनौँ हामी ल सोलुसन हैन सोलुसन त अघि भइसक्यो यहाँ सोलुसन लेखेको छ सो के भन्दाखेरि sn = के हो फर्मुला sn = फर्मुला के थियो a 1 - r को पावर n / 1 - r यही थियो हो a 1 - rn को पावर 1 - r कतिले चाहिँ के लेखेको छ भन्दाखेरि यो r को पावर यसरी लेखेको हुन्छ है a r को पावर n - 1 / r - 1 लेखेको हुन्छ उस्तै हो किन भन्दाखेरि यहाँ पनि माइनस कमन तानेको यता पनि माइनस कमन तानेको माइनस माइनस काटेको भ्यालु उस्तै हुन्छ जुन लाग्यो भने फर्मुला एउटै निस्किन्छ है त एन्सर चाहिँ ल यति भयो sn भनेको कति हाम्रो 127 1/2 भनेको कति त्यो थाहा पाउनु पर्यो है त 127 1/2 यस्तो टर्ममा दिएको छ भने पहिले के गर्छौँ भन्दाखेरि यो 2 र यो मल्टिप्लाई गर्छौँ 2 × 127 यो माथिको टर्म के गर्छौँ 1 गर्छौँ तल 2 छँदैछ यो 2 छँदैछ हैन के गर्छौँ 2 × 127 यो दुईटा मल्टिप्लाई गर्छौँ 2 × 127 माथिसँग के गर्छौँ जोड्छौँ यो दुईटा चाहिँ के गर्छौँ भने मल्टिप्लाई गर्छौँ यो माथिसँग के गर्छौँ प्लस गर्छौँ यो दुईटा मल्टिप्लाई गरेर माथि प्लस गर्छौँ निकालेर कति हुन्छ 127 × 2 भनेको 254 + 255 255 / 2 अब हेरौँ है एउटा चाहिँ के भन्दाखेरि 255 / 2 गरौँ त 255 / 2 गरौँ भने हाम्रो 127.5 आउँछ यहाँ 127 1/2 थियो यहाँ 127.5 रहेछ अब यसबाट के बुझ्न सकिन्छ भने यदि फ्र्याक्सनमा दिएको छ भने यो 127 त छँदैछ 1/2 भनेको 0.5 हो कि हैन 1/2 भनेको 0.5 हो यहाँ 0.5 जोडिदिने 127 0.5 जोड भनेको चाहिँ 127.5 हो डाइरेक्ट त्यसरी लेख्दा पनि हुन्छ है यस्तो ठाउँमा चाहिँ 1/2 दिएको छ 3/4 दिएको छ भने तैँले चाहिँ कहिलेकाहीँ झुक्याउनको लागि के दिन्छ भन्दाखेरि 127 × 20/50 सरी 50 त हुन्छ नि हैन 15 यसरी दियो भने चाहिँ हामी के गर्न सक्दैनौँ डाइरेक्ट लेखेको भने 0.1 पोइन्टमा हो त्यसले जोड्नु भयो त्यो अप्ठ्यारो गर्नु भन्दा अप्ठ्यारो लाग्यो इन्टु हुँदैन यहाँ यस्तो छ भने अप्ठ्यारो लाग्यो भने हामी के गरिदिने यसरी मल्टिप्लाई गर्ने अथवा डाइरेक्ट मैले यो डाइरेक्ट 0.5 लेखेर गर्दा जस्तो पनि हुन्छ अथवा तपाईँले यसरी नै गर्दा नि भइहाल्छ नि किन टाउको दुखाउने हैन ल sn भनेको 127.5 a भनेको 64 1 - r भनेको कति 1/2 को पावर n होल यहाँ ब्र्याकेट छँदैछ ब्र्याकेट छोड्नु भएन डिभाइड बाई 1 - यो भनेको कति r भनेको 1/2 छ हो अब यहाँ पहिले 127.5 यहाँ छँदैछ 127.5 = माथि कति छ 64 1 - यसलाई के गरौँ भन्दा अहिले त्यतिकै छोडिदिउँ 1/2 को पावर n छोडिदिउँ है डिभाइड बाई यो गऱ्यो भने त 1 - 1/2 गर्दाखेरि यता गरेर 1 - 1/2 भनेको 1/2 नै हुन्छ निकाल्दैछु दुईटाको एलसिएम लिँदाखेरि 2 तल आउने भयो यहाँ भनेको 1 छ 2 × 1 भनेको 2 1 × 2
1 into 2 minus यो 1 into 1 1 into 1 यो र यसरी क्रस गर्दा हुन्छ एलसिएम लिन आइहाल्छ होला है 1 into 2 भनेको 2 minus 1 by 2 2 minus 1 भनेको 1 1 by 2 1 मा हाफ घटाउने जस्तै हो नि त जस्तो पुरै 1 भ्यालु छ 1 by 2 भनेको 0.5 1 मा 0.5 गर्न त कति आउँछ 0.5 नै आउँछ सधैँको लागि नि त अहिलेको लागि मात्रै हो है यो 1 by 2 भयो हो अब यहाँ यता क्रस गर्नलाई गरेरौँ 127.5 इन्टु हुन्छ यो डिभाइडेड टोटल भ्यालु यहाँ गएर इन्टु हुन्छ भनेपछि यहाँ भ्यालु त 1 by 2 छ सरी इजिकल टु 64 1 माइनस 1 को पावर n by 2 को पावर n लेख्न सकिन्छ यसलाई 1 by 2 को पावर n भनेको 1 को पावर n by 2 को पावर n अझै डिभाइड गरेरौँ यहाँ 127.5 डिभाइडेड 2 कति हुन्छ 127.5 डिभाइडेड 2 भनेको 63.75 63.75 इजिकल टु 64 1 माइनस 1 को पावर n भनेको 1 नै हुन्छ 1 लाई जसरी मोडुलेट गरे नि 1 नै हुन्छ डिभाइडेड 2 को पावर भनेको n भनेको 2 को पावर n भयो ठीक छ अब के गरौँ भन्दा यता डिभाइड गरिदिउँ है त 63.75 by 64 इजिकल टु 1 minus 1 by 2 को पावर n अब हामीले यहाँ 2 को पावर n लिएर मल्टिप्लाई गर्न थाल्यो भने क्वाड्रेटिक चाहिँ लामो बन्न सक्छ त्यसैले मैले सजिलो खालको गरिदिएको है डाइरेक्ट 64 लाई डिभाइड गरिदिने 63.75 डिभाइड बाइ 64 भनेको कति हुन्छ 0.996 आउँछ मैले के लेखेँ 0.99 मात्रै लेखेँ इजिकल टु 1 minus 1 by 2 को पावर n यसलाई यता ल्याउँछु यो 1 by 2 को पावर n लाई यता ल्याउँछु 1 by 2 को पावर n इजिकल टु 1 minus 0.99 यो 0.99 लाई उता लगे 1 by 2 को पावर n इजिकल टु 1 minus 0.99 भनेको 0.01 हुन्छ नि तर म के गर्छु भन्दाखेरि जुन हाम्रो भ्यालु आएको छ 0.99 आएको छ डाइरेक्ट त्यसमै के गरिदिन्छु 1 घटाइदिन्छु 0.0034 आउने भयो 0.0034 आउने भयो सरी 39 0.0039 आउने भयो अब मल्टिप्लाई गर्दा के हुन्छ भन्दाखेरि 1 by 0.0039 इजिकल टु 2 को पावर n क्रस मल्टिप्लाई गरेको 1 by यसो गर्दा कति हुन्छ यहाँ 1 डिभाइड अहिलेको जुन एन्सर छ त्यसले डिभाइड गर्दा 256 आउने रहेछ 256 इजिकल टु 2 को पावर n ठ्याक्कै यति नै भ्यालु आउँछ क्या पोइन्टमा आउँदैन अब तपाईँले कहिले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो हाम्रो 1 minus 0.99 गऱ्यो भने 1 minus 0.99 गऱ्यो भने हाम्रो 0.01 आउँछ 1 by 0.01 गऱ्यो भने हाम्रो 100 आउँछ 2 को पावर कति हुँदा 100 आउँछ त n को भ्यालु त पोइन्टमा आउँछ पोइन्टमा सम्म छैन त्यसैले हामीले यसलाई के गर्नु भन्दाखेरि अलिकति सजिलोको लागि चाहिँ मैले के गर्छु डाइरेक्ट क्याल्कुलेटरको युज गर्ने यसमा 0.99 समथिङ आयो 0.99 भन्दा पहाडी पनि आउँछ त्यसैले मैले त्यतिकै छोड्दै 0.99 लेखेँ 1 minus 0.99 अरू पनि थियो अनि डाइरेक्ट 1 minus 0.99 गर्दै क्या एन्सर 1 minus एन्सर गर्दै एन्सर त हाम्रो यो आएको थियो 1 minus एन्सर गर्दा भ्यालु आयो त्यही राखेँ अनि 1 by आउने भएकोले 1 मा फेरि एन्सर अहिलेको एन्सर र 1 by एन्सर गरे 256 आयो भनेपछि यहाँबाट निकाल्न सकिन्छ 2 को पावर n इजिकल टु 256 भनेको कति 2 को पावर कति हो 256 भनेको 2 to the 4 2 to the 8 2 to the 16 to the 32 to the 64 to the 128 to the 256 भनेपछि 2 को पावर 8 2 को पावर 8 n इजिकल टु कति आयो 8 आयो यसरी निकाल्न सकिन्छ अब यहाँ मैले अघि भनेको मैले अघिल्लो भिडियोमा भने सरी अघिल्लो भिडियोमा हैन सरी अघिल्लो भिडियोमा मैले के भने यहाँ लग लिन सकिन्छ भने नि अब यसमा लग लिएर हुन्छ दुईतिर लग लिँदाखेरि लग 2 को पावर n इजिकल टु लग 2 को पावर 8 अथवा 2 को पावर 8 थाहा भयो भने थाहा भइहाल्छ नि यहाँ 256 चाहिँ सरी 256 यो भनेको n log 2 इजिकल टु log 256 भयो n इजिकल टु कति नै भयो log 256 by log 2 भनेपछि n इजिकल टु कति आउँछ 8 आउँछ तपाईँले क्याल्कुलेटर गर्न सक्नुहुन्छ n इजिकल टु 8 आउँछ डाइरेक्ट एन्सर भयो n इजिकल टु 8 यो तरिकाले गरे पनि भयो लग लिएर यहाँबाट लग लिएर गर्दा पनि भयो n इजिकल टु 8 नै आउँछ एन्सर यति भयो ल थर्ड नम्बरको के भयो क्वेसनको एन्सर कति आएर छ n इजिकल टु 8 हुने रहेछ है त सातौं यसको 8वटा टर्महरु जोड्यो भने 127 इन्टु 127 1/2 आउने रहेछ भ्यालु यसको ल 3 नम्बरको यति नै भयो अब हामी के गर्छौं सिधै फोर्थ तिर जान्छौं सजिलो छ है यो अप्ठ्यारो छैन अलिकति दिमाग लाउनु पर्ने अलिकति गर्नुपर्ने खालको अलि लामो छ अलिकति थोरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ यसलाई ल अब हामी के गरौँ फोर्थ नम्बर तिर जाउँ यो हाउ मेनी टर्म्स अफ जीपी मस्ट बी टेकन इन सिरिज 3 - 6 + 12
थोरै गल्ती भएछ यहाँ 3 - 6 - 12 माइनस डट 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 सो द्याट मस्ट बी -63 भन्नुको मतलब सो द्याट मस्ट बी -63 अथवा यहाँ के भन्नु सो सम मस्ट बी है त सो सम मस्ट बी सो द्याट मस्ट बी -63 भन्नु मतलब सो सम मस्ट बी -63 भन्नु एउटै हो त्यसले मैले बुझाउनलाई सम डाइरेक्ट लेखिदिएको है त ल सो सम मस्ट बी -63 भनेको छ एउटा यो सिरिज छ अरे जिपी भनेको जियोमेट्रिक प्रोग्रेसन जिपी भनेको के अरे जियोमेट्रिक प्रोग्रेसन नेपालीमा के हुन्छ गुणोत्तर श्रेणी अथवा गुणोत्तर श्रेणी भनिन्छ गुणोत्तर अनुक्रम अथवा जिपिजिएस हैन गुणोत्तर भन्छ यहाँ जियोमेट्रिक जुन हामीले जियोमेट्रिक सिरिज भन्छ त्यसलाई जियोमेट्रिक गुणोत्तर श्रेणी भन्छौँ ल यो भयो यसको चाहिँ के अरे सम चाहिँ -63 हुनु पर्यो अरे यसमा के डिफरेन्स छ भन्दाखेरि थोरै के डिफरेन्स भन्दाखेरि यो सिरिजमा माइनस प्लस दिएको छ हामीले अहिलेसम्म माइनस अथवा सरी माइनस पढ्दैनौँ प्लस मात्रै पढ्थ्यौँ माइनस अझ पढ्दैनौँ सम पनि -63 मा छ ल हुनसक्छ सम त माइनसमा हुनसक्छ झरी भन्ने होइन सोलुसन यो म गर्दिनँ है म थोरै मात्रै भनिदिन्छु यहाँ ए भनेको कति छ हेरौँ है ए भनेको 3 छ नि T2 भनेको कति हुन्छ T2 भनेको 6 हुँदैन T2 भनेको 6 हुँदैन किन हुँदैन भन्दाखेरि यहाँ भ्यालु यो जुन छ यसलाई यो जुन सिरिज छ यसलाई कसरी लेखिन्छ भन्दाखेरि 3 प्लस माइनस छ भने 3 प्लस -6 प्लस 12 प्लस अथवा प्लस हैन अनि यहाँ माइनस कति हुन्छ भ्यालु हो यसरी लेख्दै गइन्छ प्लस माइनस छ भने ठीक छ माइनस छ भने यसरी लेख्नुपर्छ T2 = कति हुन्छ -6 हुने रहेछ यहाँबाट हेरौँ त यसलाई -6 हुने रहेछ यसरी नै T3 = कति रहेछ 12 हुने रहेछ अब यहाँबाट r निकाल्न सकिँदाखेरि के हुने भयो T2/a T2 भनेको कति -6/3 = -2 r कति रहेछ -2 रहेछ सम कति रहेछ SN कति रहेछ -63 रहेछ ए दिएको छ हामी निकाल्न सक्छौँ म यो गर्दिम कि नगर्दिम नगर्दा नि हुन्छ है नगर्दा नि हुन्छ अब यहाँ हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि सम निकाल्नको लागि लास्ट टर्म थाहा छैन भने यसको लागि के चाहियो भन्दाखेरि n चाहियो हो n चाहियो n कसरी निकाल्ने म गरिदिन्छु ल n दिएको छैन नि हैन कतिवटा हाउ मेनी टर्म्स n नै निकाल भनेको छ हैन n नै निकाल भने सम दिएको छ ठीक छ n निकाल भनेको छ ठ्याक्क अघि थर्ड नम्बर जस्तै तर यहाँ के भन्नु भन्दाखेरि r को लागि मात्रै -2 थर्ड नम्बर जस्तै गर्ने r को भ्यालु मात्रै यहाँ -2 राख्ने अरु भ्यालु a र b को तपाईले भ्यालु हाले a र r SN को भ्यालु हालिहाल्नुहुन्छ फर्मुलामा सकिन्छ SN = कुनमा SN = a1 - r को पावर n/1 - r गरेर तपाईले निकाल्न सक्नुहुन्छ यहाँ n निक्लिहाल्छ ठीक छ ल मैले यसको लागि मात्रै यो गर्दै गए r भनेको -2 छ यो जियोमेट्रिक सिरिज बनाउनको लागि मात्रै यो तपाईले गर्न सक्नुहुन्छ यसको तपाईलाई एन्सर कति छ ठ्याक्क त थाहा छैन मलाई हैन एन्सर कति थाहा छैन तपाईले यो प्र्याक्टिस प्रब्लम है यो भनेको तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ घरमा ल यो तपाईले प्र्याक्टिस गर्नु अहिले प्र्याक्टिस गर्नु है अहिले जुन हाम्रो भिडियो पज गरेर पहिले प्र्याक्टिस गरेर हेर्नु अनि तपाईले 5th नम्बर क्वेशन अब हामी डाइरेक्ट 5th नम्बरको गर्नेछौँ अनि त्यसपछि मात्रै 5th नम्बरतिर प्रोसिड गर्न पहिले तपाईले फेरि के गर्नु जस्तो लाग्छ पहिले यो गर्ने है त ठीक छ ल फेरि गरौँ अब हामी 5th नम्बर दिन्छौँ के गरौँ भन्दाखेरि प्रोब्लम नम्बर 5th छ अलिकति 4th मा तपाईले ट्राई गर्नुभयो नि हैन ल 5th मा हेरौँ द फर्स्ट टर्म अफ GB is 3 thus n the sum of first four term is 20 find common ratio भनेछ अब यसमा के भनेछ कसरी निकाल्ने अलिकति हुन सक्छ हेरौँ पहिले सोलुसनमा हेरौँ फर्स्ट टर्म अफ GB फर्स्ट टर्म भनेको a = 3 दिएको छ ठीक छ सम अफ फर्स्ट फोर टर्म GB भनेछ त्यसले के गर्नु सम अफ फर्स्ट फोर टर्म भनेको S4 = 120 दिएको छ S4 भनेको के हो फर्मुला हेरौँ है S4 = a1 - r को पावर n/1 - r = 20 = 120 20 हैन 120 दिएको छ ल यहाँबाट r को भ्यालु निकाल भन्छ अब यहाँ मैले अलिकति अप्ठ्यारो छ कि भनेर क्वेशन हाल्दिएको थिएँ भरे सजिलो परेछ है त यो क्वेशन यो भयो अब यहाँ n को भ्यालु कति छ 4 छ नि फर्स्ट फोर टर्म भनेपछि n को भ्यालु कति हो 4 भइहाल्यो भनेपछि a को भ्यालु हाल्छौँ हामी 3 1 - r को पावर यहाँ 4 छ S4 1 - r को पावर 4/1 - r = 120 हुने भयो 3 लाई उजाँदा के हुने हो 1 - r को पावर 4/1 - r = 120/3 हो 1 - r को पावर 4/1 - r = कति हुन्छ यहाँ 120/3 भनेको कति 40 ठीक छ 1 ठीक छ 1 - 40 ठिक छ हैन अब यहाँ अलिकति अब यसलाई अलिकति सल्भ गर्नको लागि यो जुन छ यसलाई सल्भ गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि थोरै
सजिलो तरिकाले सल्भ गर्न भनेको 4 हुँदैन 1 + 3 हुन्छ हैन। ठिक छ, के गरौँ भन्दाखेरि सल्भ गरिराखौँ है। 1 - r को पावर 4 लाई के लेख्दाखेरि 1 को स्क्वायर माइनस r2 को पावर स्क्वायर लेखौँ, 2 को पावर 2 r2 को पावर 2 लेख्न सक्छु बाई 1 - r इज इक्वल टु कति 40। अलि मैले सजिलो बनाउनको लागि अब क्रस मल्टिप्लाई गर्दा पनि हुन्छ हुन त नहुने होइन, तर क्रस मल्टिप्लाई गर्दा पनि फेरि गर्नै पर्छ हैन, अझै लामै हुन्छ, त्यसैले यो तरिकाले गरेको। 1 को स्क्वायर भनेको 1 माइनस सरी a स्क्वायर माइनस b स्क्वायर a माइनस b a प्लस b। ठिक छ, अब अझै यसलाई टुक्राउँ है। यसलाई किन टुक्राउँ भन्दाखेरि अलिकति यसलाई यो 1 - r काट्यो भने क्युबमा जान्छ, यहाँ फोरमा गयो नि, यहाँ r को पावर थियो अनि यहाँ मल्टिप्लाई गर्दाखेरि फेरि r को पावर 4 फ्याक्टराइज गर्न अप्ठ्यारो हुन्छ भनेर मात्रै गरिदिएको है मैले। यो तरिका भएकोले यहाँ अलिकति सजिलो हुन्छ भनेर 1 + r स्क्वायर जसरी छोडिदिन्छु बाई 1 - r इज इक्वल टु 40। अब यसलाई के टुक्राउन सक्यो 1 - r इन्टु 1 + r भनेको a स्क्वायर माइनस b स्क्वायरलाई a माइनस b a प्लस b मा गयो 1 + r स्क्वायर बाई 1 - r इज इक्वल टु 40। 1 - r र 1 - r काट्यो भने कति रहन्छ 1 + r 1 + r स्क्वायर इज इक्वल टु 40 भयो। अब यसलाई मल्टिप्लाई गऱ्यो भने 1 ले मल्टिप्लाई गर्दा 1 + r स्क्वायर हुन्छ, चेन्ज हुँदैन हुँदैन नि। 1 ले यता मल्टिप्लाई गर्दा 1 + r स्क्वायर हुन्छ, r ले मल्टिप्लाई गर्दा प्लस r इन्टु 1 भनेको r र r स्क्वायर गर्दा r³ इज इक्वल टु 40। यसलाई मिलाएर त कति हुन्छ r³ प्लस r स्क्वायर प्लस r + 1 इज इक्वल टु 40। 40 लाई यता ल्याउँ और r³ प्लस r स्क्वायर प्लस r + 1 माइनस 40 इक्वल्स टु 0। अब यसलाई गरिहेरौँ त कति हुन्छ r³ प्लस r स्क्वायर प्लस r माइनस 39 इक्वल्स टु 0। 1 + 1 माइनस 40 भनेको माइनस 39 इक्वल्स टु 0। अब यहाँबाट हामीले के गर्नु भने सिन्थेटिक डिभिजन लाउनु पर्यो। अब यसमा यही क्वेसन राख्नुको कारण नै त्यही हो क्या। यो क्वेसन राख्नुको कारण के हो भन्दाखेरि अलिकति यो जुन छ हाम्रो अगाडि 1 2 3 4 जुन गर्यौँ त्यसमा हाम्रो क्वाड्रेटिक इक्वेसनको अहिलेसम्म हामीले क्वाड्रेटिक इक्वेसन पनि सल्भ गरेको थियौँ। सो गर्यौँ त गरिनौँ, एकदम स्पेस तरिकाले अलिकति छिटो छिटो जस्तो कारणले हुन्छ त्यो तरिकाले सल्भ गर्ने कोसिस गरेको थियो। यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जुन हाम्रो लागेको थियो हैन त्यो तरिकाले हामीले सल्भ गर्नुपर्छ। यसलाई क्युबिक इक्वेसन हो क्या, यो क्युबिक इक्वेसनमा फर्म हुने भएकोले। अब यहाँ मैले डाइरेक्ट गरेको के हुन्थ्यो है त, यहाँ मैले डाइरेक्ट यसरी मल्टिप्लाई गरेको r को पावर 4 मा आउँथ्यो, यहाँ 1 - r आउँथ्यो, सल्भ गर्न अप्ठ्यारो हुन्थ्यो हामीलाई हैन, सल्भ गर्न अप्ठ्यारो हुन्थ्यो। अब हामी यसरी सिन्थेटिक डिभिजनबाट सल्भ गर्छौँ। अब सिन्थेटिक डिभिजनबाट सल्भ गर्नको लागि तपाईँलाई थाहा छ होला, पहिले हामी चेक गर्छौँ r को लागि एउटा भ्यालु थाहा पाउँछौँ, अनि हामी के गर्छौँ पुट गर्छौँ। अब हामी के गरौँ भन्दाखेरि यसलाई 1 राख्यो भने त पक्कै पुग्दैन, किनभने 1 + 1 + 1 भयो भने 1 1 1 3 मात्रै हुन्छ, 3 - 39 त हुँदैन। 2 राखिहेर्दा कति हुन्छ 2 को पावर 8, 8 र 4 ले 12, 12 र 2 ले कति हुन्छ 12 र 2 ले 14, 14 माइनस 39 पनि 0 हुँदैन भनेपछि यसरी चाहिँ गर्दा 3 हेरौँ, 3 को स्क्वायर भनेको कति 27, 27 + 9, 27 + 9 ले कति दिन्छ 27 + 9 भने 36, 36 र 3 जोड्दा कति भयो 39, 39 माइनस 39 इक्वल्स टु 0। एउटा भ्यालु चाहिँ r को कति रहेछ 3 रहेछ है त। सिन्स r इक्वल्स टु 3 सेटिस्फाइज डाइरेक्ट लेख्दा हुन्छ यसमा चाहिँ। अब तपाईँले उहाँ गर्दा चाहिँ जुन हाम्रो गरेको थियौँ त्यसमा चाहिँ सिन्थेटिक डिभिजन जुन एक्चुअल गरेको थियौँ त्यसमा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि यहीँबाटदेखि मात्रै सुरु गर्ने भएकोले हरेक लारै चेक गर्थ्यौँ अनि 1 2 राखेर गर्थ्यौँ। यहाँ चाहिँ डाइरेक्ट हामीले थाहा बुकबाट गर्ने क्या। अब 1 लाउने 2 राख्ने 3 राख्ने 4 राख्ने 4 राख्दासम्म आएन भने 1 2 3 राखेपछि माइनस 1 2 3 चेक गर्ने, किन भन्दाखेरि 1 2 3 भएपछि प्राइम नम्बर जुन 1 2 3 प्राइम नम्बर हो, अनि माइनस नेगेटिभमा चेक गर्ने हुन्छ कि हुँदैन भनेर चेक गर्ने हैन। अब यहाँ त मैले यहाँ पोजिटिभ हो कि लास्टमा नेगेटिभ भएकोले पोजिटिभ मात्रै लेखेको है त। r = 3 भयो। सिन्स r = डिभाइडिङ बाई यसलाई इक्वेसन 1 मानौँ, डिभाइडिङ इक्वेसन 1 बाई r इक्वल्स टु 3 अथवा r - 3 इक्वल्स टु 0 गऱ्यो भने यहाँ 3 आउने भयो। r को पावर 3 मा भनेको 1, r को स्क्वायरमा 1, r मा 1 माइनस 39, 3 ले मल्टिप्लाई गर्दा यो भनेको 1 झर्ने भयो, 1 × 3 भनेको 3, 3 र 1 जोड्दा कति भयो 4, 4 3 जा 12, 12 र 1 जोड्दा कति भयो 13, 13 3 जा कति 39, 39 माइनस 39 भनेको 0, यो भनेको रिमाइन्डर। ठिक छ। अब यहाँ हाम्रो के हुने भन्दाखेरि सो
आर क्युब प्लस आर स्क्वायर प्लस आर माइनस 39 इक्वल्स टु 0 लाई के लेख्न सक्यो एउटा भनेको 3 हो 3 लाई हामी के लेख्थ्यौँ आर माइनस 3 लेख्थ्यौँ पोजिटिभ छ भने नेगेटिभ नेगेटिभ छ भने पोजिटिभ हो नि यहाँ 3 छ भने चाहिँ आर माइनस 3 लेखेँ बाँकी भनेको यसलाई मिलाउने क्वाड्रेटिक इक्वेसनको सम बनाउने यो भनेको आर स्क्वायर हो 1 आर स्क्वायर प्लस 4r प्लस 13 इक्वल्स टु 0 यही तरिकाले सिन्थेटिक डिभिजन गरेको थियौँ नि सिन्थेटिक डिभिजनको हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा छ नेपाली पाठशाला पोलिनोमियल हो पोलिनोमियल क्लास 10 अप्सनल म्याथ पोलिनोमियल भनेर सर्च गर्नु भने डाइरेक्ट आइहाल्छ ल r माइनस 3 यो सालको हेर्नु होला है अघिल्लो सालको भन्दा पनि यो सालमा केही मोडिफाइड गरेर हेरेको भयो मोडिफाई गरिदिएको छु मैले सजिलो हुन्छ भन्नको लागि त्यसैले त्यो हेर्न सक्नुहुन्छ r माइनस 3 यो सल्भ गर्दा कति हुन्छ हेरौँ है अब चाहिँ क्वाड्रेटिक इक्वेसन सल्भ गर्नु कति हुन्छ इन्टु गर्दा 13 जोड्दाखेरि 4 इन्टु गर्दा 13 जोड्दाखेरि 4 इन्टु गर्दा 13 कुनै हुन्छ अब यो जुन हाम्रो 13 छ इन्टु गर्दा 13 जोड्दाखेरि 4 अब इन्टु गर्दा 13 भनेको 1 र 13 मात्रै हो हेरौँ है इन्टु गर्दा 13 आउने भनेको 13 र 1 मल्टिप्लाई गर्दा 13 आउँछ अरू केही पनि होइन किनभने 13 के हो प्राइम नम्बर हो अब जोड्दाखेरि 4 छ 13 र 1 गर्दा 14 13 माइनस 1 गर्दा 12 मात्रै हुन्छ 12 र 14 भनेपछि यो भएन इट क्यान नट बी सल्भ है त यति भयो सिन्स गिभन क्वाड्रेटिक इक्वेसन र सल्भ क्वाड्रेटिक इक्वेसन भने पनि हो क्वाड्रेटिक इक्वेसन क्यान नट बी सल्भ अर्को तपाईँले फर्मुला लाएर हेर्दा पनि हुन्छ है x इज इक्वल टु माइनस बी प्लस माइनस रुट बी स्क्वायर माइनस 4 जुन गरेको थियौँ बाई 2a त्यो दाएर गर्दा पनि हुन्छ क्यान नट बी सल्भ देयरफोर r इज इक्वल टु कति हुने भयो 3 हुने भयो r माइनस अथवा त्यो सल्भ हुन सक्दैन r माइनस 3 इज इक्वल टु 0 r इज इक्वल टु 3 देयरफोर कमन रेसियो इज इक्वल टु 3 r इज इक्वल टु 3 त्यही निकाल्नु पर्छ लास्टमा फाइन कमन रेसियो भने r इज इक्वल टु 3 मात्र सम्भव हुने रहेछ अरू सम्भव नहुने रहेछ यहाँ किन सम्भव भएन भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसन सल्भ हुँदैन किन सल्भ हुँदैन भन्दाखेरि एउटा कुरा भनेको तपाईँले अब 11 मा तपाईँले यदि 11 मा बेसिक पढ्नु पर्ने हुन्छ 11 मा पढ्नु भएको छैन 11 मा एकदम बेसिक कुरा छ 11 मा त नमानौँ है त यसलाई हाम्रो सल्भ हुन सक्दैन क्या अहिलेको लागि हेरौँ सल्भ कुनै पनि भ्यालु हुँदैन यो चेक गरी हेरौँ जस्तो एउटा कुरा थोरै है त म अलिकति किन सल्भ हुन सक्दैन पनि भनिदिन्छु है त म सजिलो हुन्छ होला तपाईँले यो सार्न सक्नुहुन्छ भिडियो पज गर्नुहोस् ठक्क भिडियो पज गर्ने ठ्याक्क त्यो एकचोटि क्लिक गर्ने पज गर्ने अनि यो पुरै सार्ने यो एकदम इम्पोर्टेन्ट क्वेसन छ सार्ने अनि म भनिदिन्छु ल सारिसक्नु होला किन सल्भ हुँदैन भनेर जस्तो r स्क्वायर प्लस 4r प्लस 13 लाई जुन हाम्रो फर्मुला यदि ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 छ भने x निकाल्नलाई फर्मुला कुन लगाइन्छ माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac बाई 2a लगाउँथ्यौँ यसरी नै यहाँ भनेको r को टर्ममा छ भने चाहिँ कम्पेयर गर्दाखेरि के हुने भन्दाखेरि योसँग a इज इक्वल टु 1 b इज इक्वल टु 4 र c इज इक्वल टु कति हुने भयो 13 हुने भयो यहाँलाई हेरौँ त x अथवा r इज इक्वल टु यहाँ x हैन r इज इक्वल टु छ माइनस 4 प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4c b भनेको 4 को स्क्वायर माइनस 4 इन्टु 1 इन्टु 13 हो डिभाइड बाई कति 2 इन्टु 1 इज इक्वल टु माइनस 4 प्लस माइनस रुट अन्डर 4 को स्क्वायर भनेको 16 माइनस 4 इन्टु 13 भनेको कति 13 भने 13 इन्टु 2 भने 13 इन्टु 4 भनेको 52 हो 16 माइनस 52 बाई 2 इज इक्वल टु माइनस 4 प्लस माइनस रुट अन्डर 16 माइनस 52 भनेको कति 16 माइनस 52 भनेको कति हुन्छ भन्दाखेरि माइनस 36 आउँछ कति आउँछ अरे माइनस 36 र हामीलाई के थाहा छ भन्दाखेरि यदि रुट भित्र नेगेटिभ भ्यालु आयो भने रुट भित्र नेगेटिभ आयो भने यसको भ्यालु निकाल्न सकिँदैन के अरे यसको भ्यालु निकाल्न सकिँदैन यो बेला के भन्छ इमेजिनरी नम्बर पनि भनिन्छ है यदि रुट भित्र नेगेटिभ आएकोलाई इमेजिनरी नम्बर रियल नम्बर होइन यसलाई इमेजिनरी नम्बर भनिन्छ त्यसैले हामी यसलाई के गर्न सक्दैनौँ सल्भ गर्न सक्दैनौँ त्यसैले हामी यो रुल लेखेको यो गरेर देखाइरहनु पर्दैन डाइरेक्ट नै सिन्स गिभन क्वाड्रेटिक इक्वेसन क्यान नट बी सल्भ r - 3 = 0 r = 3 इज द फाइनल आन्सर लास्टमा के लेख्दा भयो देयरफोर द कमन रेशियो अफ द गिभन प्रोग्रेसन अथवा सिरिज इज 3 लेख्दिने एन्सर सकिहाल्छ ल यति भयो आजको भिडियो 5 वटा क्वेसन मैले एकदम टप क्वालिटीको त थिएन सुरु भयो हैन लास्टको सुरु भनेको बेसिक तरिकाले अलिअलि बनाउँदै लास्ट नम्बरको अलिकति अप्ठ्यारो खालको क्वेसन दिएको छु फोर्थ नम्बरको प्र्याक्टिसको प्रब्लम सल्भ गर्न नबिर्सनु होला ल भिडियोको लास्टमा दिएको प्र्याक्टिस प्रब्लमहरु पनि सल्भ गर्न नबिर्सनु होला र यति भन्दै आजको भिडियोलाई यही नै टुङ्ग्याउन चाहन्छु र यो भन्दा पहाडी भनेको कम्बाइन्डको है त यो सिक्वेन्स सिरिजको एउटा बाँकी छ कम्बाइन्ड सिरिज यदि तपाईले कतिको बुकहरुमा कम्बाइन्ड सिरिजको बारेमा डाइरेक्ट मिक्स गरेर सिकाएको छ छुट्टै सिकाएको छैन हैन अनि कतिकोमा जुन हाम्रो क्वेशन सोधिरहने रिपिटेटिभ क्वेशनहरु छ त्यो देकै छैन त्यहाँ छँदै छैन है त
नेपाली जुन हाम्रो नेपाली विषय जुन हाम्रो त्यसमा नि छैन, कतिमा मैले दिएको छु होइन, नेपाली जुन नेपाली मिडियमको आउँछ बुक त्यसमा छैन। इङ्ग्लिस बुक पनि धेरैमा हुँदैन, कुनैमा जियोमेट्रिक सिरिजभित्र हालिदिएको हुन्छ, जियोमेट्रिक सिरिजभित्रै जुन हाम्रो लेसन छ त्यहीमा हालिदिएको हुन्छ। त्यसैले त्यो बाँकी रहेको जिएम र एएम दुई एकैठामा मिक्स भएको क्वेसनहरू चाहिँ अर्को भिडियोमा गर्नेछौँ। र थ्याङ्क सो मच भन्दै भन्न चाहन्छु है। ल प्र्याक्टिस लास्टमा प्र्याक्टिस प्रब्लम सल्भ गर्न नबिर्सनु होला।